गाइसहरुलाई कस्तो छ धानबारी लागेको छ सब धानबारी हो झापाको धानबारी ह्याप्पी दशैं अलप गाइस दशैंमा चाहिँ अब कस्तो हुन्छ भने ठुलो बडाहरूको आशीर्वाद लिने जाने वरिपरि घुम्ने कहाँ कहाँ घुम्दै हुन्छ होइन लाइक गर्नु होला यसरी गर Welcome to our channel. And kya bhancha? Pasang Etc. Pasang Etc. Today we are celebrating our festival. Kya bhancha? Dashain. हामी चाहिँ होइन झापामा छौँ झापामा चाहिँ अब सेलिब्रेट रमाइलो भन्ने होइन झापाको अल ब्लग देख्न सक्नुहुन्छ प्लिज लाइक चाहिँ गर्नु नछोड्नु सब्सक्राइब गर्नु नछोड्नु जो जो नयाँ आउनु भएको छ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर जानुहोला अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर जानुहोला मन पऱ्यो पनि कमेन्ट गर्नुहोला मन नपऱ्यो पनि कमेन्ट गर्नुहोला